भाइहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ। नमस्कार, कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा आर्याल आज पनि उपस्थित भइसकेको छु। यहाँहरूको शुभ दिनको कामना सहित हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ आजको माई मर्निङ सेगमेन्टतर्फ। आजको यो सेगमेन्टमा हामीले पहिलो तस्बिर लिएका छौँ गोरख विष्टजीको सामाजिक सञ्जालबाट, उहाँको ट्विटर ह्यान्डलबाट लिएको तस्बिर अब क्रममा हामी देखाउने कोसिस गरिरहेका छौँ। गोरख विष्टजीले लेख्नु भएको छ, घुन्सा गाउँबाट नोनाक हुँदै कञ्चनजङ्घातिर लम्कँदै गर्दाको यो मनमोहक गुराँस हिउँदे रूप अहिले पनि मेरो मानस पटलमा घुमिरहेको छ भनेर केही वर्ष अगाडिको तस्बिर उहाँले पोस्ट गर्नुभएको छ ट्विटर ह्यान्डलमा। हामीले उहाँको ट्विटर ह्यान्डलबाट यो तस्बिर लिएका छौँ। यसै गरी अर्को तस्बिर रहेको छ राजबहादुर शाहीजीले पठाउनु भएको तस्बिर हो यो। मुगुको भामबाडा गाउँमा भनेर उहाँले क्याप्सन सहित यो तस्बिर पोस्ट गर्नुभएको छ। राजबहादुर शाहीजीको ट्विटर ह्यान्डलबाट हामीले यो तस्बिर लिएका छौँ। यसै गरी अर्को तस्बिर रहेको छ, अहिले यो तस्बिर सामाजिक सञ्जालमा पनि निकै भाइरल भइरहेको छ। रविन्द्र खड्काजीको तस्बिर हो यो। खप्तडको यो सुन्दर दृश्य, हिउँ परेको यो दृश्य अहिले सामाजिक सञ्जालभरि यी तस्बिरहरू देख्न सकिन्छ। रविन्द्र खड्काजीले कैद गर्नुभएको यो तस्बिरलाई पनि आज हामीले प्रस्तुत गरेका छौँ। अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। आज हामी विशेष गरी दुध उत्पादन गर्ने किसानको बारेमा, उनीहरूको गुनासोको बारेमा पनि कुराकानी गर्नेछौँ। आज हामीसँग समग्र यो दुग्ध क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादव। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, आराम हुनुहुन्छ? ठिकै छ। हरेक वर्ष यो दुधको मूल्य बढाइन्छ, के आधारमा चाहिँ बढाइन्छ दुधको मूल्य? हरेक वर्ष त होइन। हाम्रो नीतिमा यदि हेर्नुभयो भने राष्ट्रिय दुध विकास नीति भन्ने छ। त्यो नीतिको 2078मा चाहिँ हेर्नुभयो भने 2 वर्षमा चाहिँ परिमार्जन हुन्छ। त्यही आधारमा पनि हामी टेकेर 2 वर्षमा चाहिँ बढाउनुपर्छ भन्ने हाम्रो नीतिमै भएको कारणले र यसमा 2-3वटा आधार छ। एउटा आधार के हो भन्दाखेरि जस्तो किसानहरू दुध व्यवसायबाट प्लान नहोस्, एउटा आधार होस्। दोस्रो कुरा के हो भन्दाखेरि किसानको उत्पादनमा देखिएका समस्याहरूलाई कम्तीमा सम्बोधन होस्, किनभने किसान त ग्राउन्ड लेभलबाट आएको हुन्छ। त्यसैले उहाँहरूमा देखिएका दुध उत्पादनमा देखिएका समस्याहरूको कम्तीमा सम्बोधन होस्। र तेस्रो कुरा चाहिँ अध्ययनकै आधारमा हामीले, वैज्ञानिक अध्ययनको आधारमा हामीले चाहिँ दुधको मूल्य समायोजन गर्छौँ। र चौथो कुरा मैले अघि पनि भनिसकेँ कि हाम्रो ऐनमा व्यवस्था भएको, हाम्रो नीतिमा व्यवस्था भएको 2 वर्षमा परिमार्जन गर्नै पर्छ किसानको लागि। त्यही आधारलाई टेकेर हामी चाहिँ दुधको मूल्य चाहिँ परिमार्जन गरेका छौँ। अहिले दुधको मूल्य प्रति लिटर 76 रुपियाँ छ। अब यहाँहरूले 10 रुपियाँ मूल्य वृद्धि गरेर 86 रुपियाँ बनाउँदै प्रस्ताव पनि पठाउनु भएको छ। हजुर हजुर। त्यो बढेको मूल्य किसानले कसरी पाउँछन्? अहिले किसानले चाहिँ किसानले पाउने मूल्य कति छ र अब ठ्याक्कै किसानको हातमा पर्ने मूल्य चाहिँ कति हुन्छ? अब अहिले कस्तो छ भन्दाखेरि पहिला सिफारिस भएको र अहिलेसम्मको चाहिँ 76 छ र अहिले हामीले 10 रुपियाँ बढाइसकेपछि तपाईँको उपभोक्ता मूल्य चाहिँ 86 हुने भयो। तर किसानको चाहिँ मूल्य हेर्नुभयो भने पहिलाको चाहिँ 53.50 हो। तर अहिले हामीले 7 रुपियाँ बढाइसकेपछि 60 रुपियाँ 50 पैसा उहाँहरूले पाउनुहुन्छ। र यसका नियमकारीहरू जस्तो अब किसानले कसरी पाउन सकिन्छ भने कुराहरू त यो एक त किसान नै तपाईँको सबै कुरा बुझिसकेपछि र हामीले बढाइसकेपछि किसान नै चनाक हुनु पर्यो। दोस्रो पार्ट चाहिँ अनुगमनको पार्टहरू छ। अनुगमन गर्ने बेलामा मन्त्रालय पनि त्यो अनुगमनमा जान्छ, त्यसपछि राष्ट्रिय दुध विकास बोर्ड पनि जान्छ, त्यसपछि पशु सेवा विभागहरू पनि जान्छ। त्यसैले अहिलेसम्म त्यस्तो समस्या पनि आएको छैन कि मूल्य वृद्धि गरिसकेपछि किसानले नपाएको कुरा पनि त्यस्तो छैन। किसानले पाउनुहुन्छ। त्यसको अनुगमन किसानले आफ्नो उचित मूल्य नपाएको दुधको बिचौलियाहरूले नै बीचमा खाइरहेको देखिएको छ।
त्यसैले पहिलाको समस्या हामीले बुझिसकेका छौँ। अहिले त्यस्तो हुँदैन। अब बिचौलियाहरूलाई रोक्नको निम्ति चाहिँ योपल्ट हामीले धेरै मेकानिजमहरू चाहिँ युज गर्दैछौँ। यो बढाइसकेपछि र मेकानिजम भनेको धेरै तपाईँको अनुगमन गर्ने हाम्रा निकायहरू छन्, जस्तो राष्ट्रिय दुध विकास बोर्ड नै भने एउटा के अरे नियमकारी छ। अर्को चाहिँ तपाईँको मन्त्रालय छ, पशु सेवा विभागहरू छ। यो चाहिँ तपाईँको ठाउँ ठाउँमा गएर जहाँ समस्या देखिया छ, जहाँबाट तपाईँको किसानहरूको समस्या आएको छ, बिचौलियाहरूको समस्या छ, त्यहाँ चाहिँ हामीले सम्बोधन गर्नेछौँ। र मलाई लाग्छ त्यस्तो समस्या आउँदैन। र पहिला पनि त्यस्तो एउटा चाहिँ बेला बेलामा आएको कुरा हो, तर त्यस्तो नपाएको कुरा चाहिँ होइन। फेरि निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबर महल काठमाडौँ। प्रति लिटर 10 रुपैयाँ बढ्दा किसानले पाउने मूल्यमा जम्मा 3 रुपैयाँ मात्रै वृद्धि भयो नि त। 3 रुपैयाँ 75 पैसा बढ्छ। त्यो त अध्ययन कमै हो नि। यस्तो हो, तपाईको मूल्य वृद्धि गरेर एकैपल्ट किसानलाई धेरै फाइदा हुने कुरा होइन। मूल्य मात्रैले समस्या जुन बिचको ग्याप छ, जुन पैसा छ बिचको, त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? किन यति धेरै ग्याप देखियो त? हैन, यस्तो छ तपाईको, जस्तो अब दुधको श्रृङ्खला हेर्नुभयो भने उत्पादन हुन्छ, सङ्कलन हुन्छ, प्रशोधन हुन्छ, बजारीकरण हुन्छ, त्यसपछि उपभोक्तामा जान्छ। यो भ्यालु चेनलाई हेर्दाखेरि तपाईँको 86 रुपियाँ चाहिँ आउँछ। तपाईँको जस्तो दुध लिइसकेपछि, सङ्कलन गरिसकेपछि प्रशोधनमा जानु पर्यो। प्रशोधनको पनि तपाईँको ढुवानी खर्च हुन्छ उद्योगीहरूको। ढुवानी खर्चदेखि इन्धनको पनि त्यस्तै अहिले तपाईँको 2 महिना 3 महिनामा इन्धनको भाउहरू बढिराख्ने, ढुवानीमा पनि त्यस्तै समस्या छ। त्यसपछि अरूमा पनि तपाईँको प्याकेजिङको कुरा हुने भयो। यस्ता कुराहरूमा हेर्दाखेरि तपाईँको दुईटै बाँचोस्, एउटा चाहिँ किसान पनि बाँचोस्, अर्को चाहिँ उद्योगीहरूलाई पनि समस्या नपरोस् हिसाबले हामीले यो मूल्यलाई चाहिँ समायोजन गरेका छौँ। र यो मूल्य चाहिँ साइन्टिफिक आधारमा नै गरे हो। कुनै त्यसमा के अरे अरूको दबावमा, कसैको प्रेसरमा अथवा कुनै त्यस्तो होइन, अध्ययन देखाएको छ र अध्ययनले देखाएको आधारमा चाहिँ हामीले यो मूल्य समायोजन गरेका छौँ। अर्को कुरा के भन्दाखेरि, जस्तो मैले भने यो मूल्य चाहिँ कसरी निर्धारण अथवा कसरी गरेका छ भन्दाखेरि 2077 मा हेर्नुभयो भने हाम्रो एउटा स्टडी छ। त्यसले के भनेको छ भन्दाखेरि किसानको चाहिँ लागत मूल्य 56 रुपियाँ भनेको छ, र्यानले स्टडी गरेको। अर्को चाहिँ 78 मा पनि स्टडी एउटा भयो, जसले के देखाएको छ भन्दाखेरि इनोभेटिभ भिजनले स्टडी गरेको छ। हामीले यो के अरे मूल्य वृद्धि गर्नुभन्दा पहिला चाहिँ हामीले हाम्रो आन्तरिक पनि तयारी हुन्छ र बाहिरको पनि स्टडीलाई चाहिँ हामी एउटा अब्जर्भको हिसाबले राखेर त्यसरी चाहिँ मूल्य निर्धारण गर्छौँ। त्यसले के भनेको छ भन्दाखेरि जुन 78 मा स्टडी भएको छ त्यसको 56 रुपियाँ 32 पैसा छ। र अहिले हामीले 78 को लास्टमा चाहिँ हामीले अध्ययन गर्दाखेरि 57 रुपियाँ 14 पैसा चाहिँ आइपुगेको छ। त्यसैले अध्ययनकै आधारमा चाहिँ हामीले किसानलाई पनि समस्या नपरोस्, उद्योगीलाई पनि समस्या नपरोस् र तपाईँको उपभोक्तालाई पनि समस्या नपरोस्। र अर्को कुरा ठिक छ म्याडम, अर्को कुरा चाहिँ हामीले जहिले पनि किसानको मध्यनजर गरेर नै गरे आउँछ। अब किसानको चाहिँ हेर्नुभयो भने कुनै ठाउँमा चाहिँ 10 रुपियाँ पनि छ, अध्ययनले देखाएको छ कि 10 रुपियाँ चाहिँ बढाउनु पर्ने, कुनै ठाउँमा 15 रुपियाँ पनि भनेको छ, कुनै ठाउँमा चाहिँ 8 रुपियाँ पनि भनेको छ। तर हामीले त लिनु भनेको एग्रिगेटलाई लिने हो नि त, देशभरिलाई को एग्रिगेट लिएर। र हामीले यो अध्ययनलाई चाहिँ तपाईँको सबै प्रदेशमा गएर 7वटा प्रदेशको 22वटा जिल्लामा अध्ययन गरेर त्यसको एग्रिगेट र साइन्टिफिक आधारमा चाहिँ हामीले मूल्यको वृद्धिको लागि प्रतिवेदन पेश गरेका छौँ मन्त्रालयमा। किसानहरूले सधैँभरि आन्दोलन पनि गरिरहेका हुन्छन्, उचित मूल्य पाइएन भन्दै कहिले बाटोमा दुध पोख्याउनेदेखि लिएर। त्यसको अर्को कारण हो तपाईँको, जस्तो समस्या के हो भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यसैले यो दुध पोख्नुको कारण के हो भन्दाखेरि टाइममा चाहिँ तपाईँको ठाउँमा नआइपुग्ने एउटा कारण छ। दोस्रो कारण चाहिँ तपाईँको मूल्यको कारणले होइन, कहिलेकाहीँ चाहिँ तपाईँको अब जस्तो उद्योगीहरूले पनि नलिएको कारणले पनि हो। कहिलेकाहीँ जस्तो अब कोभिडको टाइममा समस्या पर्दाखेरि यस्ता समस्या चाहिँ केही ठाउँमा देखिया छ, तर त्यसलाई यो पल्ट हामी चाहिँ म्यानेज गर्यो र म्यानेज गरेका छौँ यो पल्टको लागि। र यो मलाई के विश्वास छ भन्दाखेरि दुधको मूल्य वृद्धि भइसकेपछि अब कुनै पनि किसानको दुधहरू फाल्नु पर्दैन र यो दुधको मूल्यको कारणले पनि तपाईँको त्यो फाल्नु चाहिँ परेको छैन अहिलेसम्म। त्यो टेक्निकल पाउँदैन भन्ने कुरामा यहाँहरूले अनुगमन गर्नुहुन्छ नि? यहाँ हामी अनुगमन गर्छौँ। राष्ट्रिय दुध विकास बोर्ड
कृषि तथा पशुपन्छी मन्त्रालय, पशु सेवा विभाग लगायतका जुन निकायहरू छ यसमा चाहिँ यो पल्ट हामी चाहिँ सचेत भएर नै यसलाई चाहिँ अनुगमन गर्ने पाटोमा जान्छौँ हामी। अहिले दैनिक कति खपत हुन्छ दुध नेपालमा? अहिले हेर्नुभयो भने यसको दुधको चाहिँ हेर्नुभयो भने नेपालमा उत्पादन वर्षमा चाहिँ 23 लाख मेट्रिक टन, अहिलेको डाटाले के भन्छ भने 23 लाख मेट्रिक टन चाहिँ तपाईँको दुध उत्पादन हुन्छ। त्यसको 17% चाहिँ फर्मल मार्केटमा छ, 33% चाहिँ इन्फर्मल मार्केटमा छ र अहिले पनि तपाईँले देख्नुभयो भने 21औं शताब्दीमा पनि तपाईँको 50% चाहिँ घरेलु प्रयोजनको लागि मात्रै उपयोग हुँदैछ। अब हाम्रो काम के हो भन्दाखेरि र हामीले लक्ष्य के ल्याएको छ भन्दाखेरि यो 2078 मा तपाईँको नीति आइसकेपछि र अर्को कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि जस्तो एउटा व्यक्तिले कम्तीमा 1 वर्षमा 91 लिटर चाहिँ खानै पर्ने हुन्छ दुध। यो चाहिँ एफएओ को एउटा मिनिमम मापदण्ड हो। अरू देशहरूमा तपाईँले हेर्नुभयो भने जस्तो अस्ट्रेलियामा हेर्नुभयो, युरोपमा हेर्नुभयो, युएसएहरूमा हेर्नुभयो, इभन इन्डियामा पनि तपाईँले हेर्नुभयो भने जस्तो अस्ट्रेलिया कुरा गर्नुभयो भने 300 लिटर अथवा 300 केजीसम्म वर्षमा खान्छ। युरोपमा हेर्नुभयो भने तपाईँले 298, इभन इन्डियाको पनि तपाईँले हेर्नुभयो भने 98 सम्म उसको कन्जम्सन छ पर इयरमा। तर अहिले पनि हाम्रो नेपालमा पर कन्जम्सन हेर्नुभयो भने 77 लिटर मात्रै छ र हामीले पुर्याउनु पर्यो कति भन्दाखेरि 91 लिटर। त्यसैले पनि यो ग्यापिङ छ र यो ग्यापिङलाई फुलफिल गर्नको निम्ति पनि हामीले चाहिँ मूल्य वृद्धिको एउटा कारण हुन सक्छ। त्यसपछि किसानलाई चेतना, जनचेतना, त्यसपछि मैले भने कि यो मूल्य वृद्धि गरेर तपाईको किसानलाई चमत्कार हुने कुरा होइन। हामीले अहिलेको टाइममा किसानलाई टेक्निकली सहयोग गर्नुपर्छ। त्यसपछि आर्टिफिसियल इन्सिमिनेसन हुन्छ त्यस्ता कुराहरूमा, त्यसपछि दाना चोकरहरूमा पढेका समस्याहरूप्रति पनि हामी समाधान भयो भने किसान चाहिँ नफामूलक हुन सक्छ। नत्र भने यो दुधको भाउ मात्रै बढाएर तपाईको किसानलाई चमत्कार हुने कुरा पनि हुँदैन। र अहिलेसम्म देखिएका समस्या के भयो भने हाम्रो देशमा अहिलेसम्म यो कुराहरूमा त्यति ध्यान दिएको छैन। तर मलाई लाग्छ कि अब तपाईको 3 तहको भइसकेपछि स्थानीय तह, प्रदेश र केन्द्रले सबैको आँखा चाहिँ यो कृषिप्रति, दुधप्रति भएको कारणले अहिले तपाईको गाउँपालिकाहरूले पनि भनौँ न, स्थानीय निकायहरूले पनि तपाईको प्रोत्साहन गर्ने चाहिँ बजेटहरू बनाएको छ, प्रदेशले पनि बनाएको छ र केन्द्रले पनि बनाएको छ। त्यसैले म यहाँको मिडियाबाट के भन्न चाहन्छु भन्दाखेरि किसानहरूको पहिलाको समस्या थियो, पहिला समस्या पनि थियो, तर अब बिस्तारै सबैले बुझिसकेपछि अब किसानहरू यो क्षेत्रबाट दुध व्यवसायबाट तपाईको पलायन हुनु हुँदैन। र दुध व्यवसाय भनेको कस्तो भन्दाखेरि धान पछिको, कृषि क्षेत्रको धान पछिको सबभन्दा ठुलो क्षेत्र भनेको दुध व्यवसाय हो। नेपालको जीडीपीमा 5% कन्ट्रिब्युसन गरेछ र 5 लाख भन्दा बढी मान्छेहरू चाहिँ यो क्षेत्रमा चाहिँ तपाईको संलग्नता देखिएको छ। त्यसैले यो मर्यादित क्षेत्रलाई मर्यादित बनाउनको निम्ति सबै तह र सबै किसानहरू पनि बुझ्नुपर्ने कुरा हुन्छ सबै कुरा। त्यसपछि उद्योगीहरूले पनि बुझ्नुपर्ने कुरा हुन्छ र उपभोक्ताले पनि बुझ्नुपर्ने हो कि दुध क्षेत्रमा देखिएका समस्यालाई कसरी कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। अहिले भने बेला भएको छ ब्रेकको। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज हामीले दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादवसँग दुधको व्यवस्थापनको विषयमा कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। फेरि पनि ब्रेक अगाडि पनि कुराकानी गरिहाल्यौँ। अब फेरि जोड्न चाहन्छु, दुधको उत्पादनसँगै यसको बजारीकरण र व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? अहिले जस्तो यो भनौँ न कोभिड-19 को पेन्डेमिकको बेलामा मलाई के लाग्छ भन्दाखेरि, र म एउटा टेक्निकल विद्यार्थीको नाताले पनि भेटनरी डक्टरको हिसाबले पनि दुध भनेको कम्प्लिट फुड मानिन्छ र यसमा शरीरलाई पाउने सबै कुरा चाहिँ तपाईँको दुधमा पाउँदो रहेछ। त्यसैले यो पदार्थलाई, यो खाद्य पदार्थलाई कम्प्लिट फुड पनि भन्छ। यसमा पाउनुपर्ने जस्तो फ्याट, कार्बोहाइड्रेट, मिनरल, भिटामिन, प्रोटिन सबै यसमा पाएको कुरा हुनाले यसलाई कम्प्लिट फुड पनि भन्छ। त्यसैले मेरो रिकमेन्डेसन र कसरी व्यवस्थापन गर्यो भन्दाखेरि, जस्तो अहिले यो पेन्डेमिकको बेलामा र कोभिडको बेलामा हामीले के भन्छ भन्दाखेरि कोरोनालाई जित्नको निम्ति अथवा कोभिडलाई जित्नको निम्ति इम्युनिटी डेभलप गर्नु पर्यो र त्यो इम्युनिटी डेभलप गर्ने
शक्ति चाहिँ दुधमा हुन्छ। इम्युनोग्लोबिनहरू हुन्छ, आइजिए हुन्छ, आइजिएमहरू जस्ता पदार्थहरू हुन्छ जसले के गर्छ भन्दाखेरि शरीरलाई इम्युनिटी डेभलप गर्छ। त्यसैले मेरो रिकमेन्डेसन के हो भन्दाखेरि यसलाई अहिलेको टाइममा, अहिलेको यो पेन्डेमिक टाइममा चाहिँ जो व्यक्तिले तपाईँको 100 ml खाँदैछ त्यसले चाहिँ 200 ml खानु पर्यो आफ्नो रक्षाको निम्ति पनि, आफ्नो इम्युनिटी डेभलपको लागि पनि। त्यसैले अहिले खपतको आधारमा हामीले के गरिरहेछौँ भन्दाखेरि यदि खपत कम भइरहेछ भने त्यसका लागि चाहिँ हामीले कन्भर्सनमा प्रयोग गर्दैछौँ। किनभने अहिले चाहिँ तपाईँको फ्लस सिजन हो, बढी दुध हुने तपाईँको सिजन हो। फागुनपछि दुध कम हुने सिजन आउँछ। त्यसैले अहिलेको जुन खपत हुने भयो, हाम्रो प्याटर्न नै त्यही हो। त्यसपछि फागुनपछि त हाम्रो फ्लस लिन सिजन आउँछ, दुध कम उत्पादन हुने समय आउँछ। त्यसैले त्यति बेला चाहिँ हामीले अहिले चाहिँ भएको खपत अथवा उत्पादन भएकोलाई खपत गर्ने, बजारीकरण गर्ने, त्यसपछिको तपाईँको खपत तपाईँको अहिले कन्भर्सन गरेर बचेको दुधलाई कन्भर्सन गरेर त्यसपछिको फागुनपछि हामीले युज गर्छौँ। त्यसैले यो एउटा चेनमा चाहिँ मेन्टेन भएको हुन्छ, त्यस्तो समस्या पर्दैन। अहिले बढी भयो भने पनि कन्भर्सन गरेर दुधलाई कन्भर्सन पाउडर एसएमपीमा कन्भर्सन गरेर पछि हामीले युज गर्न सक्छौँ र गरि नै रहेछौँ। नेपालमा उत्पादन भएका दुधहरू नेपालभित्रै खपत हुन्छ या बाहिर पनि जान्छ? नेपालभित्रै नै अहिले खपत भइरहेछ। तर एउटा कुरा के हो भन्दाखेरि मान्छेलाई के भरम छ भन्दाखेरि सबै कुरा हामी केही कुराहरू चाहिँ बाहिरबाट पनि ल्याउँछौँ। दुध उत्पादनहरू ल्याउने नै हो, तर हाम्रो उत्पादनहरू पनि तपाईँको बाहिर जाँदैछ। यो कुरा पनि बुझ्न जरुरी छ। जस्तो घिउ नै हामीले 63 मेट्रिक टन चाहिँ तपाईँको जापानको लागि एक्सपोर्ट गरेका छौँ। जस्तो अर्को कुरा चाहिँ हामीले हेर्दाखेरि तपाईँको छुर्पी पनि तपाईँहरूको डग च्यूको लागि चाहिँ हामी बाहिर पठाउँछौँ अमेरिकातिर। अर्को कुरा चाहिँ चिजको कुरा गर्नुभयो भने इन्डिया चाइनातिर जानु भनेको हाम्रो याक चिज हो। त्यसैले केही कुरा त हामीले बाहिरबाट पनि ल्याउँछौँ। तर अहिले 2 वर्षमा आएको भयो, 2 वर्षमा तपाईँको केही कुरा त्यस्तो आएको छैन। न एसएमपी आएको छ, न दुध आएको छ, केही पनि आएको छैन त्यस्तो दुध पदार्थहरू। र यो कुरा पनि मैले यहाँहरूको जानकारीको लागि हाम्रो पदार्थहरू पनि दुध तथा दुधजन्य पदार्थहरू पनि बाहिर जाँदैछ। त्यसैले पनि यस्तो कुराहरू चाहिँ तपाईँको ब्यालेन्सकै फर्ममा छ। त्यस्तो होइन कि हामीले मात्रै ल्याउँछ भन्ने कुरा पनि होइन, यहाँबाट पनि जान्छ भन्ने कुरा। किसानले उत्पादन गरेको दुध बजारसम्म आउनको लागि चाहिँ समस्याहरू के छन् बिचमा चाहिँ? जस्तो धन्यवाद। हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तो यो पेरिसेबल र कम्प्लिट फुड भइसकेपछि समय निश्चित तापक्रममा निश्चित समयभित्र ठाउँमा पुग्नुपर्छ। निश्चित समयमा निश्चित तापक्रमभित्र चाहिँ ठाउँमा पुग्नुपर्छ। यो ब्यालेन्स नमिलिसकेपछि जुन अमृत हुने कुरा चाहिँ पोइजनमा कन्भर्ट हुन्छ। त्यसैले हाम्रो रिकमेन्डेसन के हो भन्दाखेरि र यसमा देखिएका के समस्या भयो भन्दाखेरि जस्तो एउटा प्रदेशबाट अर्को प्रदेशमा जानको लागि चाहिँ तपाईँको यो मिलेन रे, यस्तो भएन, तपाईँले कर तिर्नु पर्यो। त्यसैले हामीले के गर्यो भन्दाखेरि 1 वर्ष पहिला राष्ट्रिय दुध विकास बोर्डले चाहिँ विश्वमा नभएका लोगो उद्घाटन हामीले गर्यो र अहिले चाहिँ हाम्रो त्यो लोगोलाई एम्बुलेन्स सरह नै र हाम्रो ऐनमा पनि व्यवस्था छ कि यो दुध भनेको अति आवश्यकमा पर्छ। त्यसैले त्यसलाई टेकेरै हामीले अहिले लोगोको चाहिँ उद्घाटन र सुचारू भइसकेको छ। 100वटा ट्याङ्करमा हामीले लगाइसकेका छौँ। आवत जावतमा जस्तो एम्बुलेन्सको एउटा हर्न हुन्छ, त्यसपछि त्यसको लोगो हुन्छ, त्यस्तै दुध ढुवानी गाडीमा पनि हामीले लोगोको प्रयोग गरेका छौँ। र मलाई लाग्छ अहिलेको टाइममा जब हामीले 1 वर्ष भयो, हामीले भनौँ न हाराहारी चैतमा चाहिँ उद्घाटन गरेको थियो 77कोमा, सम्माननीय प्रधानमन्त्रीजीले नै उद्घाटन गर्नुभएको थियो। र अहिले आवत जावतमा त्यस्तो समस्याहरू परेको छैन। त्यो पनि एउटा लोगोजको एउटा एडभान्टेज हो। र अब अहिले पनि हामी त्यो लोगो सबैको लागि चाहिँ किसान होस्, सहकारी होस्, जो गाडी ढुवानी राखेको छ, उद्योगी होस्, सबैलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ कि यसलाई चाहिँ लगाउनु। र यो लगाइसकेपछि एम्बुलेन्स सरह हुन्छ र एम्बुलेन्स सरह भइसकेपछि प्रहरीहरूले चाहिँ सहयोग नै गर्ने हो। र समस्या त्यही हो, लोगो नभएको कारणले तपाईँको निश्चित ठाउँमा निश्चित टाइमभित्र नआएको कारणले चाहिँ बेला बेलामा दुध फाल्ने, त्यो पोइजन भइदिने होइन, त्यो समस्याहरू भएको कारणले अलिकति समस्या थियो। तर अहिले चाहिँ त्यस्तो समस्या देखिया छैन। अन्तमा आएका छौँ हामी। अन्तमा यहाँलाई सोध्न चाहन्छु,
यहाँहरूले मूल्य वृद्धि गर्दै हुनुहुन्छ, किसानलाई अझै पनि डाउट छ त्यो बढेको मूल्य पाउँछ पाउँदैन भन्ने कुरामा अन्तमा के भन्न चाहनुहुन्छ? म यहाँहरूको कार्यकारिणी निर्देशकको हैसियतमा म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो पल्टको मूल्य र मलाई यो पनि थाहा छैन कि यो पहिला चाहिँ मूल्य वृद्धि भएको कुरा चाहिँ नपाएको कुरा पनि हामीलाई थाहा छैन। त्यस्तो कुनै पनि कम्प्लेन चाहिँ आएको छैन। अब सुन्न चाहिँ सुनिन्छ कि बिचौलियाहरूले खान्छ, तर जति मूल्य हामीले बढाएको हुन्छ त्यति मूल्य चाहिँ किसानले पाएकै हुन्छ। किन भन्दाखेरि आजकलको युग भनेको समाचारको युग हो। आजकलको युग भनेको सबैले टेलिफोनबाट सोध्या हुन्छ र समाचारमा आइहाल्छ। जस्तो अहिलेको हामीले मूल्य प्रतिवेदन मन्त्रालयमा पेश गरेका छौँ, मूल्य वृद्धि हुन बित्तिकै यहाँहरूको मिडियाबाट पत्रिकाबाट हामीले चाहिँ धेरै ठाउँमा हामीले पनि मन्त्रालयले पनि विभागहरूले पनि धेरै ठाउँमा भने आउँछ। त्यसैले दुधको मूल्य बढिसकेपछि किसानले नपाउने कुरा चाहिँ अहिलेसम्म मलाई चाहिँ थाहा छैन। तर योमा पनि चाहिँ यस्ता कुराहरू आइसकेपछि यो पल्ट हामी एलर्ट भएर बसेका छौँ कि दुधको मूल्य बढिसकेपछि बिचौलियाहरू बिचमा चाहिँ नखाओस्, सिधै किसानको खातामा जाओस्। यस्ता कुराहरूमा हामी एलर्ट नै छौँ र राष्ट्रिय दुध विकास बोर्ड यसमा एकदम एलर्ट भएकै अवस्थामा मान्नुपर्छ यो पल्टको। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ। सायद अब किसानहरू यति बेला जो टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरूले पनि आज धेरै कुराहरू थाहा पाउनुभयो। धन्यवाद म्याडम। लास्टमा फेरि पनि यहाँहरूले बोलाइदिनु भयो, किसानहरूको चासो राखिदिनु भयो। र अर्को कुरा चाहिँ एउटा मैले यहाँलाई भने कि अब चाहिँ यो 21औं शताब्दी भनेको किसानको शताब्दी हो र किसानहरूले ढुक्क भएर के अरे पशुपालन गर्दा हुन्छ, दुध उत्पादन गर्दा हुन्छ। अब बजारीकरणको पनि समस्या छैन र बिचौलियाहरूको पनि त्यस्तो बिचमा आएर चाहिँ खाने यताउति गर्ने कुरा छैन। त्यसैले किसानहरू यो पेसाबाट प्लान नहोस्, राम्रोसँग दुध उत्पादन होस्, यही नै शुभकामना यहाँहरूको मिडियाबाट दिन चाहन्छौँ। धन्यवाद। आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।